यस भिडियोमा म यहाँहरूलाई हाम्रा NWASH एप्लिकेसन्सहरू जुनलाई यहाँहरूले एउटा छुट्टै एप स्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्नुहुन्थ्यो त्यसलाई अब हाम्रो आफ्नै NWASH को एप स्टोरबाट कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने कुरा बताउने छु। हाम्रो NWASH युजर्सहरूको धेरै भन्दा धेरै जिज्ञासा र अनुरोध पश्चात यो भिडियो मैले तयार गरेको छु किनभने युजर्सहरूमा एपलाई कहाँबाट डाउनलोड गर्ने र कसरी डाउनलोड गर्ने भन्ने कुरामा एक प्रकारको कन्फ्युजन भएको हुनाले मैले यस भिडियोमा यहाँहरूलाई त्यो एपलाई कहाँबाट डाउनलोड गर्ने र त्यसलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा बताउने छु। आशा छ यो भिडियोले यहाँहरूलाई हाम्रा सम्पूर्ण NWASH एप्लिकेसनलाई डाउनलोड गर्ने अथवा अपडेट गर्नु परेको अवस्थामा कसरी गर्ने भन्ने कुरा जानकारी गराउँछ र यहाँहरूले सजिलैसँग यसलाई हेरेर यहाँहरूले त्यो कार्य गर्न सक्नुहुन्छ। अब हामीले पहिला यो NWASH को वेबसाइटमा जानुपर्ने हुन्छ। जस्तै यो मैले अहिले यहाँहरूले चाहिँ आफ्नो फोनमा रहेको गुगल क्रोम अथवा कुनै ब्राउजरलाई ओपन गर्नु पर्यो र माथि URL मा गएर nwash.gov.np टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि यसरी एउटा हाम्रो वेबसाइट खुल्छ, हाम्रो NWASH को वेबसाइट खुल्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँहरूको मोबाइलको ब्राउजरमा त्यो खुलिसकेपछि यहाँ NWASH एप स्टोर भन्ने हुन्छ, यहाँ देब्रेतिर त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँले हेर्न सक्नुहुन्छ डाउनलोड एपीके भनेर यो सम्पूर्ण एप्लिकेसनहरू जस्तै NWASH को हाउसहोल्ड भन्ने छ र यो अरूहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ डाउनलोड एपीके भन्नेमा क्लिक गरेँ भने यसरी यहाँ डाउनलोड हुन्छ र अब यही फाइलहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अरू एप्लिकेसनहरू पनि यहाँ रहेको छ। यहाँहरूले काम गर्नुपर्ने एप्लिकेसन जति सबै यहाँ उपलब्ध छ र डाउनलोड गरिसकेपछि यहाँहरूले हेर्न सक्नुहुन्छ यसलाई इन्स्टल गरिसकेपछि यो यहाँ यसरी एप ओपन हुन्छ र यहाँले याद गर्नुहोला एप एकचोटि इन्स्टल गरिसकेपछि यसले पर्मिसन माग्छ। जस्तै विभिन्न पर्मिसनहरू मागेको छ त्यो सबैलाई यहाँले अलाउ गर्नुपर्ने हुन्छ र यो चाहिँ तपाईहरुले सबै एप्लिकेसनमा यो पर्मिसन अलाउ गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने यहाँहरुको एप्लिकेसन चल्दैन। यसै कारण यहाँहरुले आगामी दिनबाट हाम्रो यही एप स्टोरबाट जुन NWASH मा रहेको एप स्टोर छ त्यसबाट कृपया एप्लिकेसनहरुलाई डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। अपडेट गर्नु परेको खण्डमा पनि यहीबाट यही एप स्टोरबाट यसलाई एपलाई डाउनलोड गर्नुभयो र त्यो एपीके फाइललाई इन्स्टल गर्नुभयो भने अपडेट पनि हुन्छ। यति भन्दै यो भिडियोलाई मैले यही अन्त्य गर्न चाहे र आगामी दिनमा पनि हामी यस्तै यहाँहरुको लागि यहाँहरुको जिज्ञासालाई परिपूर्ति गर्ने हिसाबले हामी अन्य भिडियोहरु पनि तयार पार्दै जाने छौं। आशा छ यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गर्न यहाँहरुले भुल्नुहुने छैन। हस्, धन्यवाद।